हेलो हाय गुड मॉर्निंग, कैसे हैं सब लोग? सही है ना? अभी आज देखो कौन बैठ रहा है नहीं मालूम मेरे को के छ हजुर सबै सन्चै हुनुहुन्छ होला पक्कै पनि होइन। हामी चाहिँ आज मर्निङ टाइममै नै अनि यसो दर्शन गर्नु पऱ्यो भनेर अनि फ्यामिली भएर हामी बुढाबुढी अनि उता चाहिँ अब अङ्कल आन्टी हुनुहुन्छ अनि उहाँलाई पिकअप गरेर हामी चाहिँ अब आज मन्दिर जाँदैछौँ। आज आइतबार होइन, बिहानै बिहानै मन्दिर जानु पऱ्यो भनेको उठ्दा आज 7 बजिसक्यो, अब हिँड्दा 8 बज्छ, पुग्ने कति हो है। यस्तै हुन्छ नेपालीको टाइमिङ, कहिले पनि टाइममा कहिले हुँदैन के। राति 12 सायद 1 बजीतिर होला सुत्दा अनि बाहिर गएर आएको नि त, अनि त्यही भएर ल अब चाहिँ हामी कहाँसम्म पुगिन्छ भने मन्दिर पुगिन्छ, त्यसपछि चाहिँ कहाँसम्म गइन्छ भने चाहिँ थाहा छैन। अब हेर्नुहोस् कहाँसम्म पुगिनु रहेछ। गाइज हामी चाहिँ फाइनल्ली आइयो मन्दिर, जबलाली मन्दिर होइन। बाटोमा त्यस्तै भयो यार, बनाउन पाइएन। अब तपाईँलाई थाहै छ दुबईको नियम कानुन कस्तो छ भन्ने, मोबाइल चलायो कि सबै आउँछ, सरी। अनि त्यही भएर त्यस्तै भयो ल। हामी चाहिँ फाइनल्ली आइयो है जबलाली मन्दिरमा आइयो जब फाइनल्ली। तर पार्किङ बल्ल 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 घुमे पार्किङ पाइयो अनि फाइनल्ली हामी यहाँ पनि आइयो। अनि त गाडी त भर्खर किने रहेछ गाडी, अनि त पूजा गरेर पुरा हो माई गड। ल ल ल यहाँ चाहिँ फोटो सुट हुन लागिसक्यो। हामी चाहिँ अब भर्खरै अब आइयो है, अब हामी जानुपर्छ टक्क लगाएर। हामी चाहिँ लगभग पूजा गरिसकेपछि त्यहाँ चाहिँ अब कुनै एलाउड रहेनछ फोटो सुट गर्नको लागि यताउति है। अनि हामी चाहिँ अब निस्कियो भन्नुपर्छ पक्कै पनि। अब सबै यो पूजा पाठ गरेर अब हामी चाहिँ दोस्रो लोकेसनमा जाँदैछौँ। रमाइलो गर्नुभएको छ आन्टीहरूले, नानीहरूले भिडियो बनाएको छन्, म चाहिँ ड्राइभ गरिरहेको छु, त्यही नै भन्नुपर्छ। भनिराख्नु भएको छ यो लोकगीत, यो भाइसँग हिँडेपछि लोकगीत बजाउँछ, अरू बजाउँदै बजाउन भन्नुहुन्छ। किनकि लोकगीत भनेको लोकगीत नै हो नि त होइन। कि सुनेकाले सुन्छ कि सुन्नै नपाएकाले सुन्छ भन्थे। म चाहिँ एकदम लोकगीत भनेपछि म त हो फेरि लास्टै गएको छु होइन। संगी हवाई जहाज विकसित भनेको यस्तो हुन्छ। 2 महिना पहिले यस्तो अहिले रेडी भइसकेको छ हेर्नुहोस् न। त्यो चाहिँ सुरुङ मार्ग हेर्नु कति ठुलो छ, हेर्नु कति आनन्द छ हेर्नु होइन। यो सुरुङ मार्ग जे छ नेपालमा नि बनिरहेको छ, सायद छिटै बन्छ होला होइन। तर यो चाहिँ हेर्नु कति व्यवस्थित छ, कति राम्रो छ, कति ठुलो छ, चलाउन पनि छुट्टै मजा आउँछ गाडी होइन। अब के गर्ने, कति लामो छ हेर्नु। यो त हजुरहरूले देखिराख्नु भएको छ है पक्कै पनि होइन।
हामी चाहिँ अब फाइनली पुग्यो भन्नुपर्छ लोकेसनमा। हाम्रो गन्तव्य चाहिँ यहीँसम्म नै हो, तर बेकार आइए जस्तै लाग्यो किनकि गर्मी, लास्ट गर्मी चाहिँ हेर्नु एसी चलिरहेको छ है, तर बाहिर चाहिँ 49 समथिङ त्यस्तै छ कि गर्मी एकदम समुद्रको नजिक, तर लास्ट गर्मी छ। यो चाहिँ हाम्रो झरना है। अब मान्छे कति टाढाबाट यहीँ हेर्न आउनुहुन्छ है खोरफकाङ भनेर। हामी चाहिँ गर्मी धेरै भएर भ्लग बनाउन पाएन होइन। कस्तो छ गर्मी? अङ्कल जाडो छ कि होइन? मलाई त्यस्तै भइरह। कतिको जाडो भइरह त नि। यो चस्मा चाहिँ साट्न पाइन्न है। मलाई चाहिँ नि दुईटीले छुट्टाका कपडा किन्दा सासूबारीले सेम किने, मलाई चाहिँ नकिन्देका। ठिकै छ, मलाई त्यसमा केही गुनासो छैन। हो तर मलाई त्यस्तो गुनासो छैन। उहाँ हाम्रो हिरो, उहाँ हेर्न सक्नुहुन्छ। दर्शक दिन हेर्न सक्नुहुन्छ हजुरहरूले। दर्शक दिन